अब नर्मल घुराइ चाहिँ कहिलेकाहीँ सिरानी नमिलेर घुर्या भनिन्छ हामीले, कहिलेकाहीँ शुद्ध अप्ठ्यारो भएर। अब एबनर्मललाई छुट्याउनका लागि चाहिँ त्यसको आफ्नो तरिका हुन्छ, एउटा हामीले गर्नुपर्ने एज अ मेडिकली प्रोसिड्युर हुन्छ हजुरको। त्यसलाई हामीले पोलिसोम्नोग्राफी भन्छौँ। भनेको निन्द्रामा सुतेको बेलामा गर्ने जाँच भनौँ न नेपालीमा बुझ्दाखेरि। अब त्यो पोलिसोम्नोग्राफी गरेपछि त्यो बिरामीले अथवा त्यो मान्छेले अब घुरेको चाहिँ नर्मल हो कि एबनर्मल हो। अब एबनर्मलमा पनि हजुरको सिम्पल, माइल्ड, मोडरेट, सिभियर, भेरी सिभियर हुन्छ। अब सिम्पल माइल्ड मात्रै छ भने त्यो दुईटा कुरा चाहिँ कतिपय कुरा ओबेसिटी भनौँ न, मोटोपनले गर्दाखेरि, दाँतको बनावट नमिलेको हुनाले, नाकको पछाडिको भागहरूको बनावट नमिलेको हुनाले र हजुरको घाँटी सानो भएको हुनाले ती कुराहरूले घुर्नेको हुन सक्छ। तर अब मोडरेट, अब सिभियर